शेरबहादुर देउवाको दाबी राजनीतिक प्रतिशोधका आधारमा मुद्दा हाल्ने प्रयास भयो। आइजिपीसँग राजसभा सांसदको आक्रोश, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन भन्दै दिए प्रतिक्रिया। उनीपाले भन्यो सरकारी अधिकारीमाथि अपमान र राजनीतिक दबाव अस्वीकार्य छ भन्दै दियो चेतावनी। खगेन्द्र सुनार र आइजिपी कार्कीको नोकझोक बारे सभामुखले लिए ब्रिफिङ। स्वागतका लागि सहभागी भएका देउवा समूहले गर्यो धन्यवाद। राष्ट्रिय भेला शुक्रबार राख्ने तयारी। गगन थापाले सभापति पद लुटेर लगेको नेपाली कांग्रेसका नेता कान्छाराम तामाङको आरोप। स्वदेश फर्किए लगतै देउवाले भने हामी देखाउँछौ राजाले सकेनन् अरूले सक्छ त भन्दै दिए चेतावनी। आफ्नै आम्दानीबाट देश चलाउने बजेट लिएर आएको अर्थमन्त्री सोडिम वाग्लेको दाबी। दलित समुदायसँग माफी माग्ने कुरा के भयो? राष्ट्रिय सभामा उठ्यो प्रश्न, कानुन मन्त्रीले दिए यस्तो जवाफ। नेकपा एमालेका नेता जगन्नाथ थपलियाले भने स्वास्थ्यमा सुधार हुँदैछ, तत्काल राजनीतिक गतिविधिमा सक्रिय हुन सक्दिन भन्दै दिए प्रतिक्रिया। शिर निउराएर विदेशिएका शेरबहादुर देउवा रूपटप गाडीमा फर्किए। होल्डिङ सेन्टरमा पासवानको मृत्यु, परिवारले माग्यो निष्पक्ष छानबिन। देउवाको राजनीतिक योगदानको सम्मान गर्दै कांग्रेसले खोज्यो अभिभावकीय भूमिका। नेपाल आयल निगमले भन्यो ग्यास सिलिन्डर अनावश्यक मौजुदा नराख्न भन्दै सबैसँग गर्यो आग्रह। सरकारलाई अमरेश कुमार सिंहको प्रश्न, सेना प्रहरीको हुर्मत लियो यही हो सुशासनको रोडम्याप भन्दै गरे बालन सरकार प्रति आक्रोश व्यक्त। सातामा 2 दिन बिदा लिने निर्णय तत्काल फिर्ता नहुने कानुन मन्त्री शोभिता गौतमको भनाई। ललिता निवास प्रकरणमा बाबुराम भट्टराई र माधव कुमार नेपालसँग सर्वोच्चद्वारा लिखित जवाब गरियो माग। अब सरकारी कार्यालयमा निवेदन दिन वा फारम भर्न अनाधिकृत व्यक्तिको भर पर्नु नपर्ने, अतिरिक्त पैसा पनि बुझाउन नपर्ने सरकारले गर्दैछ निर्णय। सरकार र लघुवित्त पीडित बीच 7 बुँदे सहमति। काठमाडौँ केन्द्रित आन्दोलन गरियो स्थगित। रोल्पाको थबाङमा पहिलोको अपडेट, 10 जनाको मृत्यु, 3 बेपत्ता, 2 जना गम्भीर घाइते। माइक्रोको ठक्करबाट पैदल यात्रीको मृत्यु, छाडीमा सडक गरियो अवरुद्ध। क्यानाडा पठाइदिन्छु भन्दै 12 लाख ठगी गर्ने 1 जना व्यक्ति परे पक्राउ। पत्रकार किशोर श्रेष्ठको घरमा आज पनि मध्यरातमा खानतलासी गर्दै प्रहरी। कोशीमा नेकपा भित्रै भागबण्डा, पूर्व माओवादीलाई 3 र नेकपा यसलाई गर्दैछ 1 मन्त्रालय बाँडफाँड। 5 महिना पछाडि स्वदेश फर्किएका कांग्रेस पूर्व सभापति शेरबहादुर देउवालाई केन्द्रीय कार्य समितिको बैठकमा गरियो स्वागत। रोल्पा पहिरोको अपडेट, बेपत्ताको खोजी, राहत र सुरक्षित स्थानान्तरण गर्न राजसभाले गर्यो आग्रह। कृषि समितिमा राजसभा सांसद खनालले खोजे मन्त्रीको उपस्थिति। कहाँ अड्कियो राजदूतको नियुक्ति, के भन्छ त बालेन्द्र सरकार, यस विषयमा विशेष जानकारी। कांग्रेससँगको सहकार्य महत्त्वपूर्ण रहेको मुख्यमन्त्री कार्कीको दाबी। पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न सर्वोच्च अदालतले दियो अनुमति। देश बनाउन सबैले सहकार्य गर्न जरुरी रहेको अर्थमन्त्री सोडिम वाग्लेको भनाई। पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति कांग्रेसको आपत्ति। प्रेसमाथि त्रास सिर्जना गर्न खोजेको भन्दै लगाइयो गम्भीर आरोप। देउवाको चुनौती, राजा ज्ञानेन्द्र त सक्दैनन् भने अरूले के सक्लान् भन्दै बालेन सरकारलाई दिए चुनौती। राष्ट्रिय पाठ्यक्रम प्रारूप समय सापेक्ष बनाउने तयारी, प्रतिवेदनलाई प्राथमिकतामा दिने सरकारको तयारी। एउटा कोठा हेर्न छुटेको भन्दै किशोर श्रेष्ठको निवासमा फेरि पनि पुग्यो नेपाल प्रहरी। देउवाको स्वदेश आगमनमा कांग्रेसले गर्दैछ स्वागत। रेडिसन होटलले ग्यास लुकाएको उद्योग मन्त्रीको दाबी माताहातकै वाणिज्य विभागद्वारा गरियो खारेज। सुदूरपश्चिममा सरकार गठनका लागि दाबी पेश गर्दैछ आह्वान। अवैध लागू औषधि सहित 2 जना व्यक्ति परे बैतडीबाट पक्राउ। अब पुरा समाचार। दर्शमान भावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 29 गते शुक्रबार, नेपाल सम्बन्ध 1146 सन् 2026 अगस्त महिनाको 14 तारिक साउन शुक्ल द्वितीय तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधि भएर हामीसँगै रहिरहनुहोला। दर्शमान भावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शमान भावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शमान भावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले सरकारप्रति आक्रोश व्यक्त गर्दै नेपाली जनता र
अदालतप्रति भरोसा भएको बताएका छन्। हङकङबाट फर्किए लगतै निवासमा जम्मा भएका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाही आयोगको खिलाफमा पनि मुद्दा लडेको हो। देउबाले भने शाही आयोगले पनि जेल पठाएको हो। अहिले त्यहाँको अदालतले पनि शेरबहादुर र आर्जुलाई पक्राउ नगर्ने भनेको थियो। सम्पत्ति शुद्धिकरणले केही छैन भन्यो। यो देशको जनताको अदालत समेत हो। हामीले देखाउँछौँ राजा ज्ञानेन्द्रले सकेनन्, अरूले सक्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। उनले संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको टिप्पणी गर्दै भने नेपाली जनता मालिक हुन्, जनताले जे भन्यो त्यही हुन्छ, अदालतप्रति मलाई पूर्ण विश्वास छ। उनले अगाडि थपेका छन् अहिलेको सरकारले पुराना राजनीतिक दलहरूप्रति आफ्नो प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै आरोप समेत लगाएका छन्। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि उनी आक्रोशित बनेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका नेता लेखराज भट्ट लगायतका केही नेताहरूलाई समेत पक्राउ गरेको प्रति उनले आपत्ति जनाएका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई लक्षित गर्दै फेरि अभिव्यक्ति दिएका छन्। बिहीबार राति फेसबुकमा सांसद सुनारले राखेका छन् स्टाटसमा वर्दी र फुली देखाएर धम्क्याउँदै हिजोको मुद्दा नसकिने टिप्पणी गरेका छन्। 1000 अर्बभन्दा धेरै राज्यमा बेरुजु छ। भ्रष्टाचार, घोटाला, अनियमितता काण्ड त कति हो कति। उनले लेखेका छन् राज्यको आर्थिक हिसाब किताबले पनि छलफल गर्ने सार्वजनिक लेखा समिति हामी छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ। उनले अगाडि थपेका छन् आफूले तितो बोल्दा भाका नाङ्गो पिँधमा जनताको मुख मिठो हुने दिन आउने भन्दै उनले धेरै तितो बोल्ने बानी रहेको समेत लेखेका छन्। बिरालोको घाँटीमा घन्टी बाँधे जोखिम कसैले लिनै पर्छ। त्यसैको लागि जस्तोसुकै मूल्य चुकाउन किन नपरोस्। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्क्याउन सकिने विषय होइन। सांसद सुनारले भनेका छन् आफू राष्ट्र सेवक प्रहरी सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सदैव रहेको दावी गरेका छन्। गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएको भन्दै उनले ती गरिबका जुत्ता मोजा कटु रासन खाएको अरबौं गम्भीर र ठूलो मुद्दा परेको समेत जिकिर गरेका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, जुत्ता लगाउने हो, खाने होइन। सत्य सेवा संरक्षण सांसद सुनारले लेखेका छन्। केही दिन अगाडि प्रतिनिधि सभाको लेखा समितिको बैठकमा सांसद सुनारले चरको कुरा गरेपछि नेपाल प्रहरीका आइजिपी कार्कीले त्यसको प्रतिवाद गरेका थिए। त्यसलाई इङ्गित गर्दै सुनारले यो अभिव्यक्ति दिएको धेरैले बताएका छन्। पछिल्लो समय लगातार राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि अपेक्षाकृत भन्दा बढी बताएको भन्दै उनीमाथि गम्भीर आपत्ति समेत व्यक्त गरिएको छ। यस्तै अनिरासो ब्यूले जनआस्था मिडियाका अध्यक्ष तथा जनआस्था साप्ताहिकका सम्पादक एवं विश्व प्रेस काउन्सिल सङ्घका उपाध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाएको छ। अध्यक्ष महेश श्रेष्ठले किशोरीलाई गैराती छापामार शैलीमा राज्य संयन्त्रको प्रयोग गरी गिरफ्तार गरिएको भन्दै घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मौलिक हक तथा प्रेस स्वतन्त्रताको सम्मान गर्नु लोकतान्त्रिक राज्यको आधारभूत दायित्व भएको उल्लेख गर्दै सङ्गठनले कुनै समाचार वा सम्पादकीय सामग्रीप्रति असहमति वा आपत्ति भए विद्यमान कानुनी प्रक्रिया अवलम्बन गर्नुपर्ने जनाएको छ। प्रेस काउन्सिल मार्फत आवश्यक उपचार खोज्ने बाटो हुँदाहुँदै पत्रकारलाई गिरफ्तार गर्ने, कार्यालय वा निवासमा छापा मार्ने र सामग्रीहरू जफत गर्ने कार्य लोकतान्त्रिक मूल्य, प्रेस स्वतन्त्रता, कानुनी शासनको मर्म विपरीत रहेको अनिरासो ब्यूको भनाइ समेत रहेको छ। विज्ञप्तिमा राज्य संयन्त्रको दुरुपयोग गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि गरिने कुनै पनि प्रकारको हस्तक्षेप तत्काल बन्द गर्न माग गरिएको छ। वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई अविलम्ब र निशर्त रिहाई गर्न अनिरासो ब्यूको जोरदार माग समेत रहेको छ। अनिरासो ब्यूले मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगारी तथा आधारभूत आवश्यकताका विषयमा गम्भीर हुनुपर्ने अवस्थामा जनताको आवाज उठाउने सञ्चार माध्यम तथा पत्रकारमाथि नै दबाव र हस्तक्षेप बढाउनु चिन्ताजनक भएको बताएका छन्। गरिब तथा विपन्न नागरिकका घरमा चुलो बाल्न कठिनाई भइरहेको, शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत सेवामा समस्या देखिएको तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि दिन प्रतिदिन कमजोर हुँदै गएको विषयमा व्यवस्था गर्दै आफ्ना गलत क्रियाकलापको आलोचना
गर्ने आवाजलाई राज्य शक्तिको दुरुपयोग मार्फत दब्याउने प्रयास स्वीकार्य हुन नसक्ने सङ्गठनले जानकारी दिएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, मौलिक अधिकार, लोकतान्त्रिक मूल्य तथा कानुनी शासनको पक्षमा अनुरासो ब्यू सदैव दृढतापूर्वक उभिने विज्ञप्तिमा उल्लेख गरिएको छ। अनुरासो ब्यूले किशोर श्रेष्ठको अविलम्ब र निशर्त रिहाई तथा प्रेस स्वतन्त्रताको पूर्ण सम्मानका लागि सम्बन्धित निकाय समक्ष जोरदार माग समेत गरेको छ। यदि अहिलेको सरकारले कुनै पनि काममा गरिब मार्ने काम गर्छ भने त्यसको लागि अनुरासो ब्यूले आवाज उठाउने समेत चेतावनी दिएको छ। यस्तै नेपाली काङ्ग्रेसले उपचारपछि स्वदेश फर्किएका पूर्व सभापति शेरबहादुर देउवाले पार्टीको आन्तरिक एकताको पक्षमा उभिएर अभिभावकीय भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पछाडि महामन्त्री प्रदीप पौडेल र प्रवक्ता देवराज चालिसेले देउवाको अनुभव र राजनीतिक उचाइ पार्टीलाई एकीकृत बनाउन महत्त्वपूर्ण हुने जानकारी दिएका छन्। चालिसेले देउवा संस्थापन वा इतर समूहका नेता मात्र नभई पार्टीका सबैको साझा नेता भएको बताएका छन्। लामो समय उपचारका क्रममा विदेशमा रहेका देउवा स्वास्थ्य लाभ गरी स्वदेश फर्किएको प्रति खुसी व्यक्त गर्दै उनले पार्टीको तर्फबाट स्वागत समेत गरेका छन्। काङ्ग्रेसको गरिमामय इतिहास निर्माणमा देउवाले पुर्याएको योगदान, त्याग, सङ्घर्ष र अनुभवको पार्टीले उच्च मूल्याङ्कन गरेको उल्लेख गर्दै चालिसेले आगामी दिनमा उनले अभिभावकीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। उहाँ संस्थापन इतरभित्र होइन, सबैको साझा नेता हो, चालिसेले भनेका छन्। उहाँको अनुभवले आगामी दिनमा पार्टीलाई अभिभावकीय भूमिका प्रदान गर्नेछ। काङ्ग्रेसको 15औं महाधिवेशन नजिकै गर्दा पार्टीभित्र फरक मत, दृष्टिकोण र कार्यक्रममा आधारभूत प्रतिस्पर्धा हुनु स्वाभाविक रहेको चालिसेको भनाइ समेत रहेको छ। प्रतिस्पर्धा पार्टी विधानको परिधिभित्र रहेर गर्नुपर्नेमा जोड दिँदै उनले नीतिगत र सैद्धान्तिक रूपमा पार्टीभित्र भिन्नता नरहेको बताएका छन्। पार्टीभित्रको बहस मत भिन्नताको नयाँ निष्कर्ष निकाल्न सहयोग गर्ने उल्लेख गर्दै उनले फरक मत राख्दा अनुशासन र पार्टी एकतालाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। पार्टीमा न कसैले हार्छ न कसैले जित्छ। उनले भने हाम्रो एकता नै हाम्रो शक्तिको आधार हो। देउवा स्वदेश फर्किएको दिन पार्टीको बैठक जारी रहेकाले उनलाई स्वागत गर्न आफूहरू उपस्थित हुन नसकेको विषयमा राजनीतिक रूपमा नलिन पनि चालिसेले आग्रह गरेका छन्। बैठक प्राविधिक कारणले निरन्तर चलिरहेको र त्यसलाई स्थगित गरेर जान समय सान्दर्भिक नभएको उनको स्पष्टीकरण समेत रहेको थियो। चालिसेले देउवासँग भेटवार्ता गरी स्वास्थ्य लाभको शुभकामना दिएर आवश्यक राय सल्लाह लिने समेत बताएका छन्। देउवाले पार्टीलाई एकताबद्ध राख्न अग्रज नेताको रूपमा आफ्नो कर्तव्य पूरा गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। यसैबीच काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले पनि देउवा स्वदेश फर्किएको विषयमा पार्टीको लागि सुखद भएको बताएका छन्। उनले देउवाको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै उनको परिस्थितिले पार्टीभित्र देखिएको समस्या समाधान गर्न र पार्टीलाई एकीकृत बनाउन सहयोग पुग्ने अपेक्षा गरेका छन्। देउवाको स्वदेश आगमनले पार्टीलाई एकीकृत बनाउन सकारात्मक भूमिका खेल्ने अपेक्षा गर्दै उनले पूर्व सभापति अभिभावकीय भूमिकामा रहनु हुने भन्दै उहाँले कुनै पनि समूहको पक्षमा नभई समग्र पार्टीको पक्षमा भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरेका छन्। उहाँ कसैको पक्षमा उभिएर होइन, पार्टीको पक्षमा उभिएर पार्टीलाई सङ्गठित र एकीकृत गर्ने सन्दर्भमा अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ, उनले अगाडि थपेका छन्। तर काङ्ग्रेसमा भने देउवा समूहले काङ्ग्रेसका सभापति देउवा नै रहेको जिकिर समेत गरिरहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले राज्यलाई पछाडि धकेल्ने काम त भइरहेको छैन भन्दै प्रश्न गरेका छन्। देशभरका सार्वजनिक संस्थानदेखि कर्मचारीको हुर्मत लिने काम भइरहेको भन्दै सांसद सिंहले राज्यलाई पछाडि धकेल्ने काम त भइरहेको छैन भन्ने प्रश्न समेत गरेका छन्। उनले देशभरका सार्वजनिक संस्थान, सरकारी निकायमाथि हस्तक्षेप, सेना प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको आरोप समेत लगाएका छन्। साथै सांसदहरूको वक्तव्यका कारणले संसदमा बेइज्जती भइरहेको उनले उल्लेख समेत गरेका छन्। देशभरका सार्वजनिक संस्थान, सरकारी निकायमाथि हस्तक्षेप, सेना प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको छ। सांसद सिंहले सामाजिक सञ्जालमा लेखेका छन्, सांसदहरूको वक्तव्य यस्तो छ कि सम्मानित संसदमै बेइज्जत भइरहेको छ। उनले धरकपटमा कारण पनि व्यापारीहरू त्रसित भएको जिकिर समेत गरेका छन्। सिंहले सरकारको परराष्ट्र नीतिमाथि समेत गम्भीर प्रश्न समेत उठाएका छन्। व्यापारीहरूको धरकपटले व्यापारीहरू त्रसित छन्, परराष्ट्र नीति झन यस्तो बनिरहेको छ कि कसैले विश्वास गरिरहेको छैन। उनले भनेका छन् कि समृद्धि र सुशासनको रोडम्याप यही हो कि राज्यलाई अझै पनि पछाडि धकेल्ने काम भइरहेको छ, सोच्ने बेला आएको छैन र भन्दै
भन्दै उनले गम्भीर प्रश्न समेत उठाएका छन्। यस्तै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पार्टीका पूर्व सभापति समेत रहेका शेरबहादुर देउवाको लामो समयको स्वास्थ्य उपचारपछि स्वदेश फर्किएकोमा स्वागत गर्दै पूर्ण स्वास्थ्य लाभको कामना गरेको छ। सभापति गगन कुमार थापाको सभापतित्वमा जारी बैठकमा देउवाले पार्टीको इतिहास निर्माण तथा लोकतान्त्रिक आन्दोलनमा पुर्याएको आन्दोलनको र योगदानको सम्मान गर्दै पार्टीमा आएको वैधानिक परिवर्तनलाई संस्थागत गर्न अभिभावकीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेको छ। बैठकले प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको मध्यरातमा भएको गिरफ्तारी पत्रिकाको कार्यालयमा गरिएको खान तलासी तथा अदालतमा उपस्थित गराउँदा हतकडी लगाएको घटनाप्रति गम्भीर आपत्ति जनाएको छ। कांग्रेसले संवैधानिक विधि र स्थापित प्रक्रियालाई पन्छाएर पत्रकार पक्राउ गर्ने सञ्चार माध्यमको कार्यालयमा खान तलासी गर्ने र हतकडी लगाउने कार्य गलत र अवांछित भएको जनाएको छ। उक्त घटनालाई स्वतन्त्र प्रेसमाथि मनोवैज्ञानिक त्रास सिर्जना गर्ने प्रयासका रूपमा लिँदै राज्य संयन्त्रबाट पूर्वाग्रह र प्रतिशोधपूर्ण व्यवहार स्वीकार्य नहुने उनको भनाइ समेत रहेको छ। त्यसै सार्वजनिक लेखा समितिमा सत्तारूढ दलका सांसदबाट भएको अमर्यादित र असंसदीय व्यवहारप्रति पनि कांग्रेसले असहमति जनाएको छ। सांसद र संसदीय समितिमा जनप्रतिनिधिहरूको भाषा शैली र व्यवहार मर्यादित हुनुपर्ने भन्दै कांग्रेसले आफ्नो सांसदलाई उच्च संसदीय मर्यादा कायम राख्न निर्देशन समेत दिएको छ। बैठकले रोल्पाको थबाङ गाउँपालिका 5 मा कोटल बाडामा अविरल वर्षा पछाडि गएको पहिरोमा परि भएको मानवीय क्षतिप्रति दुःख व्यक्त समेत गरेको छ। घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै कांग्रेसले पीडित परिवारलाई राहत तथा पुनर्वासको व्यवस्था गर्न र घाइतेको उपचार गर्ने बेपत्ताको खोजी कार्य तीव्र बनाउन सरकारसँग आग्रह गरेको छ। बैठक आज 18 जना केन्द्रीय सदस्यको धारणा समेत राखेको जिकिर गरिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले गत निर्वाचनमा नेपाल प्रहरीले खरिद प्रक्रियामा अनियमितता गरेको भन्दै तत्काल छानबिन गर्न समिति गठन गर्न माग समेत गरेका छन्। बुधबार बसेको संघीय संसदको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सांसद सुनारले महानिरीक्षक आइजिपी माथि नै प्रश्न उठिरहेको अवस्थामा उनलाई पदमै राखेर निष्पक्ष छानबिन हुन नसक्ने दावी गरेका छन्। उनले तत्काल छानबिन समिति गठन गरी आरोपित व्यक्तिहरूलाई जिम्मेवारीबाट बाहिर राख्नुपर्ने माग गरेका छन्। तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षकलाई जिम्मेवारीबाट हटाएर निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने उनको भनाइ समेत रहेको छ। उनले भने तत्काल छानबिन समिति गठन हुनुपर्छ। यो समिति बन्दै गर्दा आरोपित मानिसहरूलाई त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। जिम्मेवारीबाट बाहिर राख्नुपर्छ र निष्पक्ष ढङ्गले छानबिन गरिनुपर्छ। तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षक तत्काल जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर लिएर आएर कठघरामा राखेको यो विषयमा छानबिन गरिनुपर्छ। सुनारले प्रहरीको वर्दीमै बसेर आफूमाथि लागेको आरोपको छानबिन गर्न नमिल्ने भन्दै फौजदारी अभियोग अन्तर्गत अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। वर्दी लाएर छानबिन हुँदैन, वर्दी लाएर बसेका लगायत सबैलाई छानबिन हुनुपर्छ भन्ने उनको माग समेत रहेको छ। जसरी अरूमाथि प्रहरीले छानबिन गर्छ त्यसरी नै यो मुद्दामा पनि छानबिन गर्नुपर्छ, फौजदारी अभियोगमा छानबिन हुनुपर्छ उनले भनेका छन्। उनले निर्वाचन प्रहरीको पोसाक खरिदमा भएको भनिएको अनियमितताप्रति गम्भीर प्रश्न उठाउँदै दोषी देखिएमा सम्बन्धित व्यक्तिलाई कारवाही हुनुपर्ने बताएका छन्। गत फागुन 21 गते सम्पन्न निर्वाचनका लागि निर्वाचन प्रहरीको पोसाक खरिदमा करिब 60 करोड रुपियाँ हिनाबिना भएको दावी गर्दै सार्वजनिक लेखा समितिमा उजुरी परेको थियो। सोही विषयमा समितिमा छलफल भइरहेको बेलामा सांसद सुनारले तत्काल छानबिन समिति गठन गर्न माग समेत गरेको बुझिएको छ।